नमस्कार। BNB मिडियाद्वारा प्रस्तुत सिन्धु खबर अनलाइन टेलिभिजनको यो विशेष संवादमा यहाँलाई स्वागत छ। हामीले विशेष गरी सिन्धुपाल्चोक जिल्लाका विकास निर्माणसँग जोडिएका विविध आयामहरू यो प्रसारण यात्राका क्रममा जोड्दै आएकोमा हाम्रो 2 वर्षे यात्रा अनुभवका क्रममा हामीले अनलाइन टेलिभिजनको यो विशेष प्रसारण सुरु गरेका छौँ। र यो बसाइमा हामी विशेष गरी सिन्धुपाल्चोकका विकास निर्माण, सिन्धुपाल्चोकको सभ्यता, सिन्धुपाल्चोकको जनजीविकासँग जोडिएका आयाम सँगसँगै अब बिस्तारै बागमती प्रदेशसँग सम्बन्धित सरोकारका सन्दर्भहरू पनि प्रस्तुत गर्नेछौँ। र आजको यो विशेष संवादमा हामीसँग नेकपा एमालेका नेता, सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका कार्यालय सचिव शेरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। सिन्धुपाल्चोकका सन्दर्भहरूलाई हामीले अलिकति बढी जोड्नका लागि यो विशेष संवाद सुरु गरेका छौँ र त्यो विशेष संवादको सुरुवात तपाईँबाट गरिराखेका छौँ। तपाईँबाट यसकारण गरिराखेका छौँ कि तपाईँहरूको नेकपा एमालेको सिन्धुपाल्चोकको राजनीति यति बेला थाल खाने कि भात खाने भन्ने परिस्थितिबाट गुज्रिराखेका छ। टाउको गनाइको हिसाबमा तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ? तपाईँले थाल खाने कि भात खाने भन्नुभयो। थाल जोगिन्छ। थाल जोगे पछाडि त्यहाँभित्र अब सबै कुरा अट्छ। त्यसपछि सिन्धुपाल्चोकको नेकपा एमालेमा कुनै समस्या आउँदैन। सिन्धुपाल्चोकको सम्पूर्ण लिडरसिप, नेकपा एमालेको नेतृत्व हामी सबै एकै ठाउँमा छौँ र पार्टीको पक्षमा उभिन्छौँ र त्यसको चाहिँ हामीले सहमति गरेर अब पार्टीका नियमित गतिविधिहरू सुरु गर्छौँ। अब पार्टीको जिल्ला कमिटीको बैठक 27 गते डाक्दैछौँ र त्यो बैठक पश्चात हामीले अरू धेरै पार्टीका चाहिँ नियमित गतिविधिहरू सुचारू गर्छौँ र त्यसमा सबै जिल्लाका नेतृत्व, कार्यकर्ता सबै सहभागी हुनेछन्। 1-1.5 महिनाको बिचमा नेकपा एमालेको केन्द्रदेखि तल्लो तहसम्म जुन एउटा मान्छे चोर्ने, मान्छे भड्काउने अथवा आफ्नो पक्षमा वक्तव्यबाजी गर्ने, राजीनामा गराउने, भित्र्याउने जुन एउटा खेल चल्यो, त्यो खेलबाट सिन्धुपाल्चोक जिल्ला पनि अछुतो थिएन। वक्तव्यबाजीहरू भए, गुट परिवर्तनका कुराहरू आए, त्यसको असर केही हदसम्म बागमती प्रदेश सरकारमा पनि देखिएकै हो। अब त्यो परिस्थितिमा टाउको गन्ने खेलमा चाहिँ तपाईहरूले बाजी मारिराखेको छु भनिराख्नु भएको हो। यो राजनीतिक कुरा चाहिँ अब दृष्टिकोणसँग सम्बन्धित हुँदो रहेछ। हामी विगत झन्डै 8.5 महिना एक खालको अलग खालको चाहिँ दृष्टिकोणहरू, अलग खालका व्यवहारहरू, क्रियाकलापहरू गर्दै आइरहेका पनि थियौँ। तर जब पार्टीको समस्यालाई समाधान गर्न पार्टीले एउटा कार्यदल बनाएर पार्टीको आन्तरिक चाहिँ एकतालाई व्यवस्थित गर्ने सम्बन्धी एउटा 10 बुँदा प्रस्ताव तयार गर्यो र त्यसलाई पार्टीले स्वीकार गरेर अनि त्यसलाई अगाडि बढ्ने क्रममा जति कमरेडहरू नेकपा एमालेका नेताहरू सहमत हुनुभयो र त्यस पछाडि परिस्थिति सिन्धुपाल्चोकको हकमा पनि त्यसले एक खालको सकारात्मकतातर्फ मोडिएको छ र हामी सबै सिन्धुपाल्चोकका जो पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका र हिजो निरन्तर पार्टीको पक्षमा उभिनुभएका त सबै कमरेडहरू, सबै जिल्ला तहका नेताहरू हामी एक ठाउँमा भयौँ अब। र अब कुनै कन्फ्युजन छैन। सबै नेताहरूको तत्त ठाउँमा उहाँहरूको हिजोको जिम्मेवारी, पूर्व जिम्मेवारी जे छ ती जिम्मेवारीमा सबै फर्किनुहुनेछ। त्यति मात्र होइन, अब कतिपय नेता नेतृत्वको बारेमा भविष्यमा पनि केही पार्टीले मूल्याङ्कन गर्नुपर्ने रहेछ भने त्यस्तो तर्फ पनि पार्टीभित्र छलफल भएको छ र हामी सिन्धुपाल्चोक जिल्लामा यो पछिल्लो अवस्थामा जुन माधव कुमार नेपालले पार्टी चोइटाएको स्थिति छ र जिल्लामा पनि अब केही छिटा त पर्छ नै, म पर्दैन भन्दिनँ। केही साथीहरू बुझेर वा नबुझेर अब अलिअलि 1-2 जना साथीहरू उभिएको जस्तो देखिएको छ। तर अन्तिममा उहाँहरू पनि उभिनुहुन्न, फर्किनै हुन्छ, पार्टीको पक्षमा फर्किनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामी निरन्तर सम्पर्कमा छौँ र त्यसो हुँदा मूल रूपमा जिल्लाको लिडरसिपबाट चाहिँ विभाजनको पक्षमा माधव नेपालले जुन पार्टी चोइटाउनु भएको छ त्यसको पक्षमा उभिने लिडरसिप चाहिँ अब बाँकी छैन। र नेकपा यस घोषणा गर्दै गर्दा, दर्ता गर्दै गर्दाखेरि डेवानमा जुन समीकरण देखिएको थियो त्यस्तो थियो। आज आएर फेरियो कसरी? हो, सिन्धुपाल्चोकमा चाहिँ हिजो लामो समय हामीले अलिकति पार्टीको संस्थापन पक्षमा उभिने एउटा ट्रेन्ड थियो सिन्धुपाल्चोकको। एक खालको आफ्नै विशेषता थियो त्यहाँको पार्टीको र त्यो विशेषतामा हुर्केको पार्टी। त्यसो हुँदाखेरि 9औं राष्ट्रिय महाधिवेशनसम्म हामी पार्टीको संस्थापन लाइनमै सिन्धुपाल्चोकको अधिकांश
पार्टी त्यस्तो थियो। तर 9औं महाधिवेशनमा जसको पक्षमा उभियो त्यो पक्ष हारेको र उहाँहरू नउभिएको सिन्धुपाल्चोक नउभिएको पक्षले चाहिँ जितिसके पछाडि उहाँहरू संस्थापनभन्दा बाहिर पर्नुभयो र पार्टीभित्र समस्या देखा परिसके पछाडि जसको पक्षमा 9औं महाधिवेशन उभिएको थियो त्यसको पक्षमा कतिपय पार्टीका चाहिँ आन्तरिक व्यवहारहरू आन्तरिक क्रियाकलापहरूको सन्दर्भमा उहाँलाई सपोर्ट गर्दै आयो, माधव नेपाललाई सपोर्ट गर्दै आयो। तर जब माधव नेपालले पार्टी नै फुटाउने गरी हैन पार्टी नै फुटाउँछु भन्दै एकदम चाहिँ त्यो पनि कुनै एउटा तपाईको चाहिँ विचारले सिद्धान्तले होइन कि र तपाईको चाहिँ त्यो पनि एउटा नियमित प्रक्रियाबाट होइन अनियमित प्रक्रियाले नेकपा एमालेलाई फुटाउनको लागि अध्यादेश ल्याउने र अध्यादेश ल्याउनको लागि उहाँ स्वयं बसेर सल्लाह गरी के राख्दा ठिक हुन्छ भनेर गरी चाहिँ जुन हरकत अपनाए र पार्टीभित्रको आन्तरिक जीवनमा तपाईको चाहिँ कतिपय सन्दर्भमा उहाँले नेतृत्व गरेको चिजलाई सिन्धुपाल्चोकले स्वीकार पनि गरेको थियो। तर पार्टी नै फुटाउने र पार्टीबाट अलग्गै हुने कुरालाई सिन्धुपाल्चोकले स्वीकार गर्न सकेन। त्यसो भएको हुनाले सिन्धुपाल्चोकको सबै पार्टी पङ्क्ति पार्टी नेतृत्व एक ढिक्का नेकपा एमालेकै पक्षमा पार्टीकै पक्षमा उभिने गरी चाहिँ निर्णय भएको छ र त्यसो विभाजनको असर यो गुट परिवर्तन भनौँ अथवा नेपाल नेताहरूको पक्षधरताका कुरा हेर्दा यहाँनिर तपाईकै पनि पृष्ठभूमिमा गइरहेको तपाईँ पनि नेकपा एमालेको माधव कुमार नेपालको एकदमै विश्वासिलो नेताको रूपमा काम गर्नुभएको हो नि त। मैले यही पृष्ठभूमि किन जोडिराखेको छु भने विचारका आधारमा यो नेताहरूको पक्षधरता तपाईँले परिवर्तन गर्नुहुन्छ कि दृष्टिकोणको आधारमा गर्नुहुन्छ कि अथवा शक्तिको आधारमा वैभवको आधारमा तपाईँहरूको यो नेताहरूसँगको पक्षधरता फेरिन्छ कि तपाईँकै हकमा पनि यो प्रश्न र समग्र तल्लो तहसम्मको हकमा तपाईँलाई म यहाँनिर जस्तो हामी गुटगत रूपमा हामी हेर्दैनौँ। सिन्धुपाल्चोकले कहिले पनि सिन्धुपाल्चोकको राजनीतिमा सिन्धुपाल्चोकको नेताहरू गुटगत रूपमा हामी कहिले पनि उपस्थित भएनौँ, उभिएनौँ पनि गुटगत रूपमा हेर्दैनौँ। हामी पार्टी नेकपा एमाले र नेकपा एमालेको पक्षमा उभिएका हौँ र आज जो साथीहरू अब हामी पार्टीकै पक्षमा उभिन्छौँ भन्नु उहाँले गुट परिवर्तन गरेको होइन, उहाँ एमालेको पक्षमा उभिएको पार्टीको पक्षमा उभिएको जुन पार्टीको आज नेता केपी ओली हुनुहुन्छ। केपी ओलीले अगुवाई गरिराख्नु भएको छ, उहाँको अगुवाईमा यो पार्टी चाहिँ नेकपा एमाले अगाडि बढ्छ र बढिरहेको छ होइन। अझै अब केपी ओलीको नेतृत्वको आवश्यकता छ यो मुलुकमा र हामी त्यसमा विश्वास गर्छौँ र त्यसैले हामी एमाले पार्टीबाट अलग हुँदैनौँ। एमाले पार्टी हाम्रो पार्टी हो, हामी सबैले बनाएको पार्टी हो र यो पार्टीमा सिन्धुपाल्चोक एक ढिक्का छ, सिन्धुपाल्चोकले त्यसमा विश्वास गर्छ। त्यसैले बिचमा मलाई पनि अब तपाईँले भने जस्तै केही कुराहरू गरे मान्छेहरूले होइन प्रश्नहरू गरे त म त एमालेमा उभिएको हो नि, पार्टीको पक्षमा उभिएको हो र जुन पार्टीमा म उभिएको छु त्यो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ र उहाँको अगुवाईमा पार्टीभित्रको सङ्घर्ष चाहिँ व्यक्तिसँगको सङ्घर्ष चाहिँ प्रवृत्तिसँगको सङ्घर्ष चाहिँ विचारका आधारमा हुन्छ कि अथवा वैभवको आधारमा हुन्छ कि विगतमा अब अहिले होइन नफुट्दाखेरिको अहिले पछिल्लो कालमा चाहिँ विचारको आधारमा हुन छोडेको छ। पहिला विचारको आधारमा नै वास्तवमा पार्टीभित्र बहस विवादहरू हुने गर्थ्यो र त्यो विचारकै आधारमा बहस गरेर त्यसको एउटा निष्कर्ष निकालिन्थ्यो। तर अहिले चाहिँ जस्तो माधव नेपालले अर्को पार्टी बनाइरहँदाखेरि उहाँको अधिकांश कन्भर्सेसन हामी सुन्छौँ नि, पब्लिकले पनि सुनिराख्नु भएको छ सबैले जनताले, कि उहाँले कि जम्मा जम्मी केपी ओलीलाई गाली गर्ने बाहेक अर्को म चाहिँ यो मुलुकलाई यसरी लिड गर्छु, यो मुलुकलाई लिड गर्ने मेरा एजेन्डा यी हुन् छैन त। अहिले भन्नुभयो त जनताको बौद्धली जनवाद हामी मान्दैनौँ। हो त त्यही त नयाँ कार्यदिशा जुन जनताको बौद्धली जनवाद जुन कार्यक्रमबाट मानेर नेकपा एमाले होइन जनताको बौद्धली जनवाद घोषणा गरेर मदन भण्डारीले सुरुवात गरेर त्यो पार्टीलाई हामीले दृष्टिकोण बनाएर त्यसलाई सिद्धान्त बनाएर अगाडि बढेपछि एमाले यो चाहिँ उपलब्धि हासिल गरेको छ र त्यो उपलब्धिको चाहिँ जग मात्र होइन त्यो उपलब्धिको शीर्ष ठाउँमै पुग्नुभयो, त्यो उपलब्धिको सबभन्दा माथिल्लो ठाउँमा पनि उहाँ पुग्नुभयो। अनि त्यसपछि आज जबजको म मान्दिनँ भन्दा मिल्छ र त्यसैले उहाँ अब सिद्धान्तको हिसाबले पनि उहाँले अब आफूलाई लिगभन्दा बाहिर पठाइसक्नुभयो र उहाँ समाजवादी आन्दोलनको कुरा गर्नुहुन्छ दक्षिणपन्थी शक्तिसँग अब गठबन्धनमा हुनुहुन्छ, अनि समाजवादी क्रान्तिको सम्पन्न गर्ने कुरा गर्नुहुन्छ दक्षिणपन्थी गठबन्धनलाई भोट हाल्नुहुन्छ, त्यसलाई भोट मात्र होइन लगन गाँठो कोसँग कसिन्छ भन्ने कुरा त नेकपा एमालेको पृष्ठभूमिमा जाँदाखेरि पनि देखिन्छ। फेरि त्यसैले होइन एउटा पृष्ठभूमिमा जाँदाखेरि त यथास्थितिवादी शक्तिहरूलाई प्रधानमन्त्री बनाएर मुलुकको राजनीति हाँकेको पनि त पनि हो। जस्तो मूल रूपमा पार्टीको सिँगै एउटा चाहिँ तत्कालीन परिस्थितिको एउटा राजनीतिमा कतिपय गिभ एन्ड टेक हुनसक्छ, त्यस्तो परिस्थितिमा सिँगै पार्टीले निर्णय गरेर गरिने कुरालाई अन्यथा मानिँदैन।
जस्तो माधव कुमार नेपाल पनि अर्को पार्टी अथवा अर्को पार्टी पनि थिएन त्यति बेला, उहाँ नेकपा एमालेकै म नेता हुँ भन्दै हुँदाखेरि पनि उहाँले एमालेको विरुद्ध भोट हाल्ने, एमालेको विरुद्ध तपाईँको चाहिँ अदालतमा मुद्दा हाल्न जाने सम्मको हरकत त गर्नुभयो। त्यसैले सिङ्गै पार्टीले निर्णय गरेर त्यो सबै गतिविधि गर्दा फेरि केही फरक पर्दैन। पार्टीले चाहिँ आधिकारिक रूपमा निर्णय गरेर हामी यसरी गठबन्धन बनाउँछौँ अथवा यसरी मिलेर सरकार बनाउँछौँ, यसरी फलान दलसँग मिल्छौँ र यी कतिपय कुराहरू चाहिँ कमन मिनिमम प्रोग्रामहरू यसरी बनाउँछौँ भनेर पार्टीगत रूपमा पार्टीले निर्णय गर्दा फरक पर्दैन। जसो आज माधव कुमार नेपालले जुन पार्टी बनाउनु भएको छ र त्यो पार्टीको चाहिँ सिङ्गै निर्णय गरेर अब गठबन्धनलाई समर्थन गर्छु भन्दाखेरि उहाँको पार्टीको हिसाबले उहाँलाई ठिक छ, त्यो उहाँले गर्ने कुरा हो होइन, हामी त मान्दैन थियौँ त्यो कुरा। त उहाँकै पार्टीभित्र अब जति साथीहरू हुनुहुन्छ त्यहाँभित्र चाहिँ अब गठबन्धनबाट बाहिर निस्क्यौँ भन्ने कुराको चाहिँ टसल सुरु भयो। अनि टसल सुरु हुँदा केही साथीहरू चाहिँ अब हामी यहाँ रहँदैनौँ बाहिर निस्क्यौँ भन्यो भने हो पार्टी निर्णय विरुद्ध हुन्छ त्यो कुरा। किन पार्टी निर्णय चाहिँ के हुन्छ भने अब देउबालाई समर्थन गरिरहने हुँदो होला, अरू साथीहरू चाहिँ हामी मन परेन अब यो देउबालाई समर्थन गरिरहने बोकिरहन हामी सक्दैनौँ भनेर बाहिर निस्किनु भयो भने त्यो सम्भावना छ। फेरि अब निकै छिटो उहाँसँग रहेका साथीहरू अब त्यहीभित्र अलग हुने, जस्तो अहिले 20% को जुन सीमाभित्र रहेर उहाँले चाहिँ बनाउनु भएको छ त्यो पनि अब त्यतिखेर शनाखत गर्दा अनेक खालको केही हरकत अपनाए। त्यो कुराको हामीले अदालतमा अब पेस गरेका छौँ, मुद्दा हालेका छौँ। र यद्यपि अब यो कानुन चाहिँ अहिलेको जुन 20% को कानुन बाँकी रह्यो भने उहाँले एमालेबाट 20% त बनाउनु भयो, त्यो 20% भित्र फेरि अर्को 20% चाहिँ निस्किने स्थिति पनि बन्न सक्छ। त्यसैले हामीले के भनेका छौँ भने लोकतान्त्रिक व्यवस्थामा दलहरू फुट्दै जानु भनेको चाहिँ राम्रो होइन। कोन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। यति गहिराइमा गएर बहस जुन गरिराखेका छु नि एमालेको राजनीति, तपाईँ सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रबाट प्रतिनिधित्व गर्ने, ती मेलम्चीमा बाढीमा परेका, पहिरोमा परेका, डुबानमा परेका, खान नपाएका ती भोका नाङ्गाका विषयमा यति गहकिलो बहस गर्ने दिन चाहिँ कहिले आउँछ? यसमा म तपाईँलाई पनि सचेत गर्न चाहन्छु। हरेक टिभी च्यानलहरूमा अन्तर्वादहरू हुन्छ, हामी बोल्न जान्छौँ। तपाईँका प्रश्नहरू सबै पोलिटिक्स, राजनीति केन्द्रित प्रश्नहरू हुने गर्छन्। तपाईँले पनि सुरुवातमा सिन्धुपाल्चोकसँग सम्बन्धित भएर सिन्धुपाल्चोकको विकास निर्माण, त्यहाँको बाढी पहिरोसँग सम्बन्धित भएर सोध्नु भएन। सुरुमै एकैचोटि एमालेको आन्तरिक जीवन र एमालेभित्र भएको झगडा, त्यहाँभित्र भएको झगडा, यिनै विषयमा हामी केन्द्रित हुन्छौँ। त्यसैमा रुमलिन भएको छ तपाईँहरू? हामी सबैजना कस्तो भयौँ भने, त्यसैले मैले कहिलेकाहीँ त भन्ने गरेको छु पत्रकार साथीहरूलाई पनि, कमसेकम अब बहस चाहिँ समृद्धिको गरौँ न, निर्माणको गरौँ न, उत्पादनको गरौँ न, म यसरी पनि भन्ने गरेको छु। त्यसैले अलिकति हामीले सिन्धुपाल्चोक जिल्ला मात्र होइन, यो सिङ्गै मुलुकलाई बनाउन सक्छु बनाइन्छ
र समृद्धि चाहिँ हाम्रै जीवनकालमा सम्भव छ भन्ने विश्वास राख्छु म, कमसेकम त्यति विश्वास राख्छु। र आफूले जिम्मेवारी पाउँदाखेरि कुनै ठाउँमा जिम्मेवारी पाउँदाखेरि मलाई धेरै लामो समय पनि चाहिन्छ म भन्दिनँ। विदिन 6 मन्थ धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ, धेरै कुरा विदिन 6 मन्थ धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले मुलुकको समृद्धिको लागि अगाडि बढ्ने गर्दाखेरि सिन्धुपाल्चोक जहाँ तपाईँ भूकम्पले थिलथिलो बनायो, अब पहिरोहरूले थिलथिलो बनायो, यसपटक त असार 1 गतेबाट तपाईँको चाहिँ मेलम्ची क्षेत्र त अब आजका त्यो दिन त ध्वस्त नै छ, ध्वस्त छ। त्यो तपाईँको चाहिँ सामान्य चान्चुनको पुनर्निर्माणले कोही 1-2 जना गएर एउटा दुईटा ढुङ्गा पल्टाएर सम्भव हुने ठाउँ होइन। देखेँ के साथीहरू के नगर्छौँ जस्तो 15 दिनमा चाहिँ पुल बनाइदिन्छु भनेर उ गरेको, त्यो 15 दिन होइन 1 महिना बितिसक्यो, न त्यसको केही सुरु हुनु भएको छैन। त्यसैले अब राज्य स्तरबाट गरिने प्रयत्नहरू हिजो हामी सरकारमा हुँदा पनि होइन, म स्वयं पनि त्यो क्षेत्रमा गएर के गर्ने हो, अब राहत र उद्धारको काममा हामी निकै तदारुकताका साथ खट्यौँ त्यति बेला। त्यसभन्दा पश्चात तपाईँको चाहिँ प्रधानमन्त्रीले पनि भ्रमण गर्नुभयो र त्यहाँका चाहिँ अस्थायी आवासको लागि दिने तपाईँको चाहिँ राहत प्याकेजहरूको घोषणा गर्नुभयो, त्यो गयो। अहिले अस्थायी चाहिँ घरहरू बनिरहेका छन्। अब त्यति मात्र होइन, तपाईँको चाहिँ त्यसपछि अब स्थायी पुनर्निर्माणको के प्याकेज हुनसक्छ त राज्यले चाहिँ अब हरेक परिवारलाई 5 लाखको दरले दिने कुराहरू छ, त्यो जान्छ। र अब त्यहाँ कनेक्सन छुटेको छ, टुटेको छ, कनेक्टिभिटी चाहिँ एकदम टुटेको छ। केही पालिकाहरू त तपाईँको चाहिँ कनेक्सनै छैन। अब त्यहाँ बिरामी पऱ्यो भने हेलिबाहेक अर्को उपाय छैन। त्यसैले अब अस्ति भर्खरै हामी अब सङ्घीय गृहमन्त्रीज्यू सहित हामी सबै, म त्यो क्षेत्रको प्रतिनिधिको हैसियतले हामी सबैजना गयौँ, हेऱ्यौँ। र तत्काल अब बर्खामा म एकदम के न कोही मान्छेहरू गएको थियो पहिला यसो कता सस्तो एउटा प्रचार पनि गरेको मैले देखेँ। हामी बनाउँछौँ यति दिनभित्र भनेर घोषणा गरेको पनि देखेँ। तर बर्खा थियो, बाढी अझै आइरहेको थियो। असार 1 गते आएको बाढीले छेदविच्छेद बनाएको थियो। केही संरचनाहरू बाँकी पनि पछि साउन 17 गते आएको बाढीले त लयो। तपाईँले साउन 17 गतेभन्दा अगाडि चाहिँ कुनै बेली ब्रिज केही संरचना बनायो भने त्यो त फेरि लगाइहाल्थ्यो, लडिहाल्थ्यो। त्यसो भएको हुनाले त्यो पहिरोको प्रकृतिमाथि हेर्दाखेरि त्यो धेरै ठुलो नोक्सान हुनेवाला छ, हुँदैछ। त्यसैले त्यो सितिमिति थामिनेवाला पनि छैन। अब सस्तो कुरा गर्नु हुँदैन, म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्नु हुँदैन। तर हामीले त्यसको चाहिँ सबै जियोलोजिकल अध्ययन गरेर अब त्यहाँको बस्तीलाई स्थानान्तरण गर्ने कि ती बनाउने हो भने के संरचना बनाउनु जरुरी छ। त्यो चान्चुन केही लाख हजार करोड पैसाले पुग्दैन, अरबौँ रुपियाँ। मेरो अनुमानमा त्यहाँ कमसेकम सबै टोटल गर्ने हो भने मेलम्ची खानेपानीको समेत टोटल गर्दाखेरि करिब 20 अरबभन्दा बढीको क्षति देखिन्छ। अब यो चान्चुन पैसाले भरपाई हुँदैन र मान्छेका चाहिँ घरखेत बास उडेको छ, करोडौँ रुपियाँको चाहिँ नोक्सान भएको छ। यो चाहिँ कसैले चाहिँ म थामिदिन्छु खोला भनेर एउटा ढुङ्गा पल्टाएर थामिनेवाला छ। यथास्थितिमा मेलम्चीको बस्ती बस्न सक्ने सम्भावना छ। अब एकदमै त्यो माथि पहिरोको प्रकृति नहेरिकन, फेरि यो पहिरोमा मेरो आफ्नो भनाइ छ। म चाहिँ अलिकति यो ग्लोबल वार्मिङ सम्बन्धी यो चाहिँ तपाईँको चाहिँ अध्ययनमा छु। त्यो अध्ययन मात्र होइन, म इन्टरनेसनल्ली त्यो सब कनेक्सनमा काम गरिरहेको छु, त्यो बारेमा अध्ययन गर्छु। त्यसो भएको हुनाले यो नेपालको यो पहिरो, आज जुन पहिरो आएर बाढी आएको छ मेलम्चीमा, यो चाहिँ यदि ग्लोबल वार्मिङ चाहिँ यही ढङ्गले बढ्दै जाने हो भने नेपालका हिमाली क्षेत्र सबै जोखिममा हो, सबै जोखिममा हो। त्यसैले विकासको परिभाषा पनि अलिकति चेन्ज गर्नुपर्ने अवस्था, वातावरण मैत्री बनाउनु पर्यो। त्यसैले यो चाहिँ तपाईँको चाहिँ अब हिजो त्यो हिमालमा हिउँ जम्थ्यो, हिउँ पर्थ्यो। त्यो हिउँ परेको कारणले चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँ हिमालको चाहिँ त्यो चट्टानहरूलाई समातेर राख्थ्यो त्यो जमेको हिउँले। तर आज हाम्रो यो हिमाल त तपाईँको चाहिँ काला पत्थर भएका छन् सबै, कलिलो पहाड हो। यो फेरि कलिलो पहाड हो, फुसफुसे ढुङ्गाहरू हो यो। त यो चाहिँ तपाईँको चाहिँ जब आइस पर्न छोड्छ, हिउँ जम्न छोड्छ, त्यो चाहिँ पानीले चाहिँ पखाल्छ र त्यो यसरी चाहिँ तपाईँको चाहिँ बग्छ कि अब त्यसले त्यसको तल्लो तटीय क्षेत्र सबै सखाप पार्छ। र यो चाहिँ मेलम्चीमा मात्र होइन, अबको 50 वर्षभित्र नेपालका धेरै यस्ता हिम नदीहरूमा यो जोखिम छ। त्यसैले यसको बारेमा तपाईँको चाहिँ नेपालले सोचेर, नेपालले मात्रै नेपालको लगानीले सम्भव पनि छैन। हामीले इन्टरनेसनली फेरि यो कस्तो छ भने तपाईँको चाहिँ हाम्रो यो हिमालको जुन रेखा छ, हिमालय पर्वतको जुन रेखा छ,
म्यानमारदेखि सुरु भएर अब तपाईँको चाहिँ पाकिस्तान त्यो अफगानिस्तानसम्मको यो जुन रेन्ज छ यो रेन्ज भएर तपाईँको चाहिँ एउटा मानव सभ्यताको जुन विकास भएको छ झन्डै 3.5 अरब मान्छे बस्छन् र हामीले त्यो हिमाललाई जोगाउन सकेनौँ भने विश्वमा 3.5 अरब मान्छेको चाहिँ वासस्थानको नष्ट हुन्छ। यो ठुलो ह्युज स्केलमा चाहिँ समस्या नेपाल जस्तो त्यसैले अहिले हेर्दाखेरि मेलम्चीमा गएको पहिरो अनि त्यसपछि गयो अनि यसो गरौँला यति मात्रै चिजले पुग्दैन है। यसको एकदमै ठुलो जटिल अध्ययन जरुरी छ र धेरै ठुलो प्लानिङ जरुरी छ। त्यसैले अब केही साथीहरू अलि सस्तो कुराहरू गर्छन् त्यो जरुरी छैन। अध्ययनका कुरा गर्नुहुन्छ एउटा दुईटा मान्छेले गरेर सम्भव छैन। यो सिङ्गो राज्य, सिङ्गो नागरिक, सिङ्गो सबै राजनीतिक दलहरू सबैको इफोर्ट जरुरी छ र तपाईँको चाहिँ सिङ्गै ध्यान मैले त्यही भएर राष्ट्रको ध्यान मात्र होइन अन्तर्राष्ट्रिय ध्यान त्यहाँ जानु जरुरी छ। र अब यदि त्यो कुरालाई मैले अघि नै भने ग्लोबल वार्मिङको कुरालाई हामीले राम्रोसँग चाहिँ गरेन भने जब हाम्रो चाहिँ हिमालका चाहिँ ती टाकुराहरूमा हिउँ जम्न छोडेर काला पत्थरमा जब परिणत हुन्छ त्यो चाहिँ काला पत्थर फेरि एकदम कडा चट्टान होइन नरम चट्टान हो र त्यो चाहिँ तपाईँ बग्न थाले पहिरो अन्तर्राष्ट्रिय रूपमा ध्यान आकर्षण गराउने प्रश्न ल्याइहाल्नु भयो। तपाईँकै तत्कालीन पार्टीका नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा काला पत्थरतिर कतातिर गएर संसारकै सबैभन्दा अग्लो ठाउँमा मन्त्री परिषदको बैठक राखेर त्यहाँको चट्टान लिएर कोपनहेगनमा गएर विश्व समुदायको ध्यान आकर्षण गराएको त हो नि त। त्यसभन्दा पछाडि हामीले लबिङ गऱ्यौँ यस्ता हिमतालहरू जोखिममा छन्, पहाडहरू जोखिममा छन्, नेपालले खाँदै नखाएको विषको अहिले भारी बोक्नु परिराखेको छ भनेर हामीले कहिले लबिङ गऱ्यौँ। यो कुरालाई कस्तो रहेछ भने त्यसैले म चाहिँ पीडा सिन्धुपाल्चोकको मात्र रहेन यो सोलुखुम्बु आसपासको क्षेत्रमा ठुलो जोखिम छ। यो कुरा मैले चाहिँ एकदम गहिरो ढङ्गले बुझेको छु। त्यसो भएको हुनाले पार्लियामेन्टभित्र पार्लियामेन्ट्री फोरम अन क्लाइमेट चेन्ज भन्ने एउटा हामीले फोरम बनाएका छौँ र त्यसले विभिन्न एडभोकेसी गर्ने, समन्वय गर्ने र इभन वातावरणीय हक सम्बन्धी चाहिँ हामीले वातावरण सम्बन्धी हक र त्यसको कानुन बनाउने कुरामा पनि पार्लियामेन्टभित्र हाम्रो निकै ठुलो योगदान छ। हामी निकै ढङ्गले लाग्यौँ, धेरै साथीहरूलाई हामीले त्यहाँभित्र राखेर छलफल पनि गऱ्यौँ र त्यस्ता चिजहरूलाई अगाडि बढाएका छौँ। र हामीले एकचोटि त्यति गरेर पुग्दैन र यो फेरि नेपालको मात्र समस्या होइन नि। मैले अघि 3.5 अरब मान्छेको चाहिँ जीवनमाथिको चाहिँ प्रश्न हो। अब यो जस्तो हाम्रो हिमालमा मेलम्चीमा त्यो अहिले जहाँबाट पहिरो आएको छ त्यो पहिरोको 10% पनि तल बगेको छैन, जसले त्यत्रो ठुलो क्षति पुर्यायो। त्यो सबै एकैचोटि आयो भने त्यो मेलम्ची क्षेत्र मात्र हो, उहाँ तल कोशी ब्यारेज लडाइदिन सक्छ। त्यसो हुँदाखेरि अब नेपाल मात्र असर पर्ने रहेछ त, त्यसले त इन्डियामा पनि असर पर्छ। त्यसैले यस्तो चिजलाई बङ्गालको खाडी चाहिँ पुरिन सक्छ। यो यति ठुलो चाहिँ समस्या हो र यो समस्या चाहिँ हामीले केवल लोकल्ली सोचेर सम्भव छैन, केवल नेसनल्ली मात्र सोचेर पनि सम्भव छैन, त्यो इन्टरनेसनल्ली नै सोच्नुपर्ने छ। र म त के अनुमान गर्छु भने अबको 50 वर्षभित्र यस्ता ठुला बाढीहरू, यस्ता ठुला क्षतिहरू हामीले नेपालका धेरै नदीहरूमा बेहोर्नु पर्ने आवश्यकता छ। अहिले मैले भनिरहँदाखेरि मान्छेले लाग्छ यसले फटाइ बोल्यो, यसले झुट बोल्यो भन्ने लाग्न सक्छ। मध्य हिउँदमा केही वर्ष अगाडि पोखराको सेती नदीमा बाढी आयो। गत सालतिर मात्रै पनि मैले भनौँ न बाढी आउनु अगाडि गत सालतिर मेलम्चीका बासिन्दालाई अथवा त्यहाँ नदी किनारका बासिन्दालाई यहाँ यस्तो बाढी आउन सक्छ, हामी यहाँबाट माथि सरौँ भन्यो भने मैले नै ढुङ्गा खान्थेँ होला। त्यसैले मान्छेलाई नपरिकन अलिकति चेत्न त गाह्रो नै पर्दो रहेछ। त्यसैले यसले एउटा सङ्केत गरिसकेको छ कि यो मेलम्चीको बाढीले एउटा सङ्केत गर्छ। अरबौँ खर्च लगाएर बनाएको मेलम्ची खानेपानी आयोजना आज ठुलो प्रश्न चिन्ह छ। त्यो आयोजना निरन्तर हुन्छ कि हुँदैन, चल्छ कि चल्दैन भन्ने प्रश्न चिन्ह लागिसक्यो। त्यसैले अब यस्ता चिजहरूलाई सामान्य ढङ्गले केवल हाम्रा त्यहाँका चाहिँ सस्तो कुरा अथवा केही चुनावी कुरा यस्ता चिजले ध्यान दिनु हुँदैन। पुनर्वासको सम्भावना चाहिँ देख्नुहुन्छ? पुनर्वासको चाहिँ मैले चाहिँ के देख्छु भने अहिले नागरिकहरूलाई अस्थायी रूपमा चाहिँ उहाँहरू जहाँ उहाँहरूको घडेरी हुन् अस्थायी रूपमा त्यहाँ बस्न सक्नुहुन्छ। खोला अब हिउँदमा त खोला त घट्छ नै होइन, तर वर्षात समयमा हामी त्यहाँ बस्न सक्दैनौँ। हामीले मेलम्ची क्षेत्रमा चाहिँ के देखिरहेका छौँ भने अहिले अस्थायी रूपमा हिउँदमा चाहिँ उहाँहरूले त्यहाँ अब यसो रोजीरोटी अब केही व्यवसाय हुनसक्छ, तर जब वर्षात लाग्छ त्यो जोखिमै हो। त्यस भएको कारणले हामीले चाहिँ नयाँ ढङ्गले सहरहरू बसाउनको लागि केही प्लानिङहरू, एकीकृत बस्तीहरू, एकीकृत सहरहरूको अवधारणासहित हामीले जानु जरुरी छ। र हाम्रा कतिपय फेरि तपाईँको चाहिँ ल्यान्ड युज पोलिसी हामीसँग अलि छैन। जसको सडकमा पर्यो होइन, सडकको छेउमा छ उसको एकदमै महँगो हुने,
अनि त्यसकै अब 3 किताभित्र जसँग बाटो छैन उसको चाहिँ एकदमै सस्तो हुने। त्यो स्थितिलाई अन्त्य गरेर हामीले के गर्नुपर्छ भने बाटो लानु अगाडि त्यो एरियाको सबै भूभागलाई तपाईँको चाहिँ एउटा एक ठाउँमा ल्याउनुपर्छ, ल्यान्ड पुलिङ गर्नु जरुरी छ। त्यस पछाडि बाटोले चाहिँ प्लानिङ गर्नु जरुरी छ। त्यस पछाडि त्यो जति जमिन चाहिँ त्यहाँ त्यो प्लानिङमा चाहिँ प्राप्त हुन्छ हो त्यो जमिन चाहिँ तपाईँको चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ को घडेरी हुन सक्ने गरी प्लानिङ गर्नु जरुरी छ। त्यसो गर्यो भने सबैलाई घडेरी पुग्छ। नत्र भने कोही चाहिँ तपाईँको चाहिँ बाटो राज्यले लगिदिने अनि बाटो छेउमा परेका कारणले कोही अरबपति हुने अनि कोही चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ 100 मिटर माथि छ कुनामा पर्छ ऊ चाहिँ लखपति पनि नहुने हैन। राज्यले लगिदिएको बाटो चाहिँ प्रयोग गरे बापत ऊ चाहिँ कोही मान्छे करोडपति अरबपति हुन्छ भने हैन उसले केही योगदान त गर्नु जरुरी छ। कोन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौं, एपी टिस्यु पेपर प्रयोग गरौं। अरनिको पेपर इन्डस्ट्रीज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। असार 1 गते पछाडिको अनुभवले एक कालखण्डमा हामीले काठमाडौँवासीको धारामा पनि आइसकेको त्यो मेलम्ची कतिपय ठाउँमा राष्ट्रपतिबाट पनि प्रधानमन्त्रीबाट पनि उद्घाटन भएको हो, धारामा पानी पनि आएको हो, परीक्षण पनि गरिएको हो। अब मेलम्चीको पानी काठमाडौँ आउँदैन। तपाईले जुन अनुमान गरिराख्नु भएको छ आजका दिनसम्म मेलम्चीको नाममा राज्य कोषबाट त्यति खर्च गर्नुपर्ने स्थिति फेरि आयो। मेलम्चीको एउटा हामीलाई एउटा प्लस पोइन्ट चाहिँ के हो भन्दा जति बेला अब तपाईको चाहिँ कमसेकम 10-15 मिटर हैन 20 मिटर माथि पनि पुरिएको छ हैन। त्यसो हुँदा तपाईको चाहिँ जुन लेभलमा हामीले चाहिँ हिजो सुरुङ बनाएको थियौं त्यो लेभल भन्दा धेरै माथि पुरिसकेको छ। स्थिति त्यस्तो छ। त्यहाँको त्यो डेब्रिज झिक्नलाई धेरै समय लाग्छ एउटा कुरा। अर्को हामीले एकदमै त्यो ड्याम जुन बनाएको थियौं तपाईको हेडवर्क्स त्यो चाहिँ एकदम कङ्क्रिट बुलियो बनाएको हुनाले त्यो सायद फुटेन होला, त्यो छोपेको मात्रै होला जस्तो लाग्छ एउटा अनुमान। र हामी एक ठाउँमा बच्यौं। हामी जति बेला असार 1 गते भन्दा अलिक 1 दिन 2 दिन अगाडि सायद 1 दिन अगाडि मात्रै सुरुङको चाहिँ टेस्टिङको लागि सुरुङ बन्द गरिएको थियो। यदि सुरुङ बन्द नगरे भए तपाईले भने जस्तो अर्को अरबौं रुपैयाँ हामीलाई लाग्थ्यो कि त्यो सुरुङ भित्र त्यो सबै लेदो बालुवा सबै पसेर त्यसपछि अर्को पुनः फेरि अर्को सुरुङ चाहिँ खन्ने सर नै खर्च हुनुपर्ने सम्भावना थियो। त्यसैले त्यो बन्द गरेका कारणले त्यहाँ भित्र चाहिँ पस्न पाएन। त्यो एउटा जोगेका छौं हामी। र मैले अघि भने हिउँदमा पनि सुक्खा पहिरोहरू जान सक्ने सम्भावना छ र त्यसलाई त्यो सबै झिकेर अनि त्यसपछि तपाईको चाहिँ हामीले पानी पठाउँदाखेरि हिउँदमा पनि पानी सङ्लिने खालको स्थिति म देखिरहेको छैन। मुहान क्षेत्र नै खराब छ। मुहान क्षेत्रको चाहिँ हिउँदमा पनि जुन मेलम्चीको पानी भन्ने हिजो जुन थियो नि त यसरी चाहिँ सिधै तपाई खोलाबाट खान सक्ने पानी
त्यो कलकल बग्ने एकदम चाहिँ कञ्चन पानी, त्यो पानी अब नहुन सक्छ, एउटा सम्भावना त्यो छ। अर्को एउटा चाहिँ म के देख्छु भने याङ्री लार्केपट्टि अहिले त्यो स्तरको बाढी गएको छैन, त्यो स्तरको भत्किएको छैन र त्यताको पानी सफा छ र दोस्रो चरणमा याङ्री लार्के पनि सम्भावना छ र आयोजनाभित्रै पर्छ। त्यसैले अब छिटोभन्दा छिटो मेलम्ची आयोजना त्यो अहिलेको चाहिँ मेलम्चीको जुन हेडवर्क सफा गर्ने कुरा त छँदैछ, सँगसँगै एकदमै छिटो मेलम्ची बजारबाट 5 पोखरी थाङपालपट्टि जाने बाटो हो, त्यो बाटोलाई एकदमै छिटो निर्माण गरेर तपाईँको चाहिँ याङ्री लार्केको प्रोजेक्टलाई अगाडि बढाएर त्यहाँ चाहिँ झन्डै 5.5 किलोमिटरको सुरुङ हो, त्यो सुरुङ चाहिँ सम्पन्न गरेर त्यो पहिला चाहिँ सुरुङ उताबाट याङ्री लार्केको पानी ल्याए चाहिँ मेलम्चीको त्यो मुहानमा त्यहाँ ल्याएर खसाल्ने, त्यहाँबाट अनि सुरुङमा हाल्ने खालको चाहिँ पहिलाको कार्ययोजना थियो। त्यो कार्ययोजनामा अलिकति सम्भवतः अब प्राविधिक हिसाबले चेन्ज गर्छ होला, मेरो पनि सुझाव मैले दिइरहेको छु। त्यो भित्रभित्रै सुरुङ खनेर त्यो मेलम्चीको अहिलेको हेडवर्क्समा ननिकालिकन भित्रभित्रै सुरुङ खनेर भित्रै सुरुङमा जोडेर चाहिँ याङ्री लार्केपट्टिको पानीलाई चाहिँ अलिक छिटो। अनि याङ्री लार्केको कुरा गर्दै गर्दा त्यसको मुहान क्षेत्रको भौगोलिक अवस्था त्यही हो, परिवर्तन गर्नु सिमाना त्यही हो। अहिले भनिराखेको छ नि मेलम्चीको मुहानमा मैले जुन गलत गरेछु भनेर अरबौँ रुपियाँको हाम्रो लगानी भइसकेको छ। त्यसैले कमसेकम तपाईँको चाहिँ 50 वर्ष 100 वर्ष काठमाडौँ उपत्यकाको बासिन्दाले खानेपानी खान पाएछ भने राम्रै हो हैन। कमसेकम 1-2 पुस्तालाई पुगोस्। अब त्यो 1-2 पुस्ता पछाडि मैले भने ग्लोबल वार्मिङको कारणले अरू फेरि त्यस्ता बाढी वा जोखिम आयो भने त्यति बेलै सहौँला बुझौँला नि, त्यति बेलैको नागरिकले, त्यति बेलै हाम्रो शाखा सन्ततिले त्यति बेलै अब प्रकृतिसँग सामना गर्ला भन्ने कुराको सामना गर्ला। अन्त्यमा मेलम्चीवासीले तपाईँसँगबाट अपेक्षा के गर्ने यति बेला? अहिले तत्काल चाहिँ हामी केही बेली ब्रिजहरूको अपेक्षामा छौँ। अध्ययन पनि भएको छ कि मेलम्चीमा एउटा बेली ब्रिज र अब बेली ब्रिजभन्दा अगाडि पक्की पुलै पनि बनाउन सकिन्छ भने त्यसको अध्ययन सुरु भएको छ र तर पनि अब पक्की पुल बनाउन टाइम लाग्ने भन्ने छिटो बेली ब्रिज। त्यस पछाडि हेलम्बुको रातो पुल, चनौटे बजारमा रातो पुल भन्ने थियो पहिला, 1 गतेको असार 1 गतेको बाढीबाट चाहिँ जोगिएको थियो, पछि साउन 17बाट त्यसलाई बगाइदियो। त्यहाँ एउटा बेली ब्रिज जरुरी छ। यो भनेको तत्काल कनेक्टिभिटीको लागि यति यो 2 ठाउँ चाहिँ हामीले एकदमै जरुरी बेली ब्रिजहरू जरुरी छ र सम्भवतः अबको 1 महिनाभित्र त कमसेकम अब मान्छेले हामी 15 चाडपर्व लाग्यो 10 दिनमा जोड्छौँ भन्दैछ मान्छेले, तर त्यस्तो होइन। त्यसको प्राविधिक कुराहरू सबै अध्ययन गरेर गर्दाखेरि कमसेकम 1 महिना लाग्न सक्छ। चाडपर्व अगाडि नै यो जोड्न सक्यो भने मान्छेको बिरामी भएको मान्छेहरूलाई काठमाडौँ ल्यान्छ। म पहिलो प्राथमिकता हामी त्यसमै छौँ। अहिले कनेक्टिभिटी नै मुख्य कुरा हो र त्यस्तो छ र फेरि पनि अब बर्सात एकदमै ठुलो परिरहेको छ, त्यसले इलेक्ट्रिसिटीमा अब प्रब्लम आएको छ। त्यसैले कनेक्टिभिटी, त्यो इलेक्ट्रिसिटीको कनेक्टिभिटीको होस् कि अब कम्युनिकेसनको होस् कि सडक यातायातको होस् कि यो चाहिँ सबभन्दा ठुलो चाहिँ कुरा हो। र अब नागरिक चाहिँ अहिले केही अस्थायी रूपमा अब अस्थायी बसोबासमा बसेको छ, टेन्टमा छ र टेन्टबाट अलिकति उन्नत स्तर बनाएर अहिले चाहिँ अब जस्ताको छानो भएको घरमा चाहिँ सार्ने क्रम सुरु भएको छ। त्यस पछाडि स्थायी पुनर्निर्माणमा हामी लाग्छौँ र सिँगै नागरिकको जीवन रक्षा सबभन्दा ठुलो कुरा। र एउटा कुरा चाहिँ मलाई के कुरामा चाहिँ विश्वास लाग्छ भने खुसी पनि लाग्छ, मान्छे हो सबै कुरा। फेरि मान्छेको ताकत भने चाहिँ फेरि त्यो कस्तो ताकतिलो हुन्छ भने बचेन मान्छे नै बचेन भने त केही पनि हुँदैन, तर बचेको मान्छेले उसले फेरि सुरु गर्छ, फेरि आँट गर्छ र उसले त्यतिकै छोड्दैन। त्यसो भएको कारणले यो ताकतलाई बुझेर वास्तवमा राज्यले पनि सपोर्ट गर्ने, नागरिकहरूले सपोर्ट गर्ने, जनप्रतिनिधिहरूले सपोर्ट गर्ने, यो सबै चिज अगाडि बढ्दाखेरि सबैको समन्वय मिल्दाखेरि फेरि तङ्ग्राउन सकिन्छ। पुरानो सेपमा जस्ताको तस्तै होइन, नयाँ सेपमा, नयाँ रूपमा र विकसित स्वरूपमा फेरि पुरानो स्वरूप होइन, अझ थप उन्नत र थप विकसित स्वरूप र त्यस्ता कुनै बाढीहरू फेरि आउँदाखेरि त्यसले कुनै क्षति नहुने खालको चाहिँ स्वरूपमा बनाउनुपर्छ, त्यो सम्भावना छ। हुन्छ, धन्यवाद। धन्यवाद। बिएनबी मिडियाद्वारा प्रस्तुत सिन्धु खबर अनलाइन टेलिभिजनको विशेष संवादमा आज हामीसँग नेकपा एमाले सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्नुहुने पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्थ्यो। समग्रतामा सिन्धुपाल्चोकको सभ्यतासँग जोडिएको मेलम्चीको यो विपत्तिमा बढी केन्द्रित रह्यौँ अनि सँगसँगै नेकपा एमालेमा पछिल्लो समयमा आएको विभाजनको असर सिन्धुपाल्चोकको नेकपा एमालेको राजनीतिमा कसरी कुन तहसम्म परिराखेको छ भन्ने सन्दर्भमा पनि थियौँ। यदि तपाईँ हामीलाई
अनलाइन टेलिभिजन मार्फत हेरिराख्नु भएको छ भने तपाईँ हामीलाई पढ्नका लागि सिन्धुखबर.com हाम्रो अनलाइन संस्करण छ। त्यस्तै फेसबुक पेज पनि लाइक गर्न सक्नुहुन्छ अनि सिन्धु खबर टिभीको हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नछुटाउनुहोला। हामी सिन्धुपाल्चोक लगायत समग्र मानव सभ्यतासँग जोडिएका बागमती प्रदेशका विविध आयामहरूसँग जोडिएको संवादका साथ पुनः उपस्थित हुने नै छौँ। सिन्धु खबर अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।